भन्नु नमस्कार मेम नेपालमा धेरै ठाउँ हामीले ट्रिटमेन्ट गरायौँ सफल भएन हामीले यो बारेमा अगाडि होइन एकजना बहिनीबाट सुन्यौँ उसले ट्रिटमेन्ट गरेर उसको सफल भएको रहेछ र उसले भन्यो हामीलाई त्यही भएर हामी पनि तुरुन्त बात आइहाल्यौँ र हाम्रो आज नानी बस्यो हार्डबुक पनि आइसकेको छ मेमलाई धेरै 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 धन्यवाद जति पनि नेपालमा बच्चा छैन त्यत्तिकै बसिराख्नु भएको छ फोकटमा यताउता डुलिराख्नु भएको छ तपाईँहरू यहाँ सिलगढीमा कविता मन्त्री चेम्बर्समा आएर फेमिली क्लिनिकमा आएर उपचार गर्न सक्नुहुन्छ उहाँको हरेक सर्भिसहरू एकदम राम्रो छ गुड छ उहाँले हरेक सल्लाहहरू राम्रो दिनुहुन्छ र तपाईँहरू पनि यहीँ आउनुहोस् भन्न चाहन्छु नमस्कार नमस्कार थ्याङ्क यू सो मच